यो भन्दा अगाडि मैले एउटा भिडियो राखेको थिएँ, यो घर मैले युट्युबको पैसाले कमाएको भनेर। धेरैजना साथीहरूले पत्याउनु भएन, किनभने यो च्यानलमा मेरो भर्खरै मात्रै 1000 सब्सक्राइबर छ र मेरो भिडियो पनि त्यहाँनेरि 20-25वटा भिडियो होला। कुनै भिडियोहरू पनि त्यति धेरै भ्युज गएको छैन, जसबाट चाहिँ मैले पैसा कमाएर यत्रो घर बनाउन सकौँ। र मैले तपाईँहरूको कन्फ्युजन मा पर्नु भयो जस्तो लागेर मैले यो भिडियो बनाउँदैछु। खासमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो अर्को च्यानल छ, जुन च्यानलको नाम चाहिँ सानो क्रिएटर भन्ने छ। त्यहाँबाट चाहिँ हामीले यो अनुहारहरू केही देखाउँदैनौँ, यति हात मात्रै देखाउँछौँ। र हाम्रो चाहिँ त्यहाँनेरि सानो सानो कुराहरू, ट्र्याक्टर, ट्रक, हरेक कुराहरू चाहिँ हामीले आफैले हातले बनाएर, होममेड बनाएर चाहिँ त्यहाँनेरि भिडियो बनाउँछौँ। त्यो भिडियो चाहिँ हाम्रो मिलियन्समा भ्युज जान्छ। एकचोटि तपाईँले युट्युबमा चाहिँ सानो क्रिएटर भनेर सर्च गर्नुभयो भने त्यो च्यानल आउँछ। त्यो च्यानल चाहिँ अहिले 45 लाखजना 4.5 मिलियनभन्दा बढी सब्सक्राइबर हुनुहुन्छ। त्यहाँनेरि चाहिँ हाम्रो 100 मिलियन, 150 मिलियन, 90 मिलियन, 80 मिलियनसम्म चाहिँ एउटा भिडियोमा भ्युज आएको हुन्छ। त्यो भएर चाहिँ हामीले त्यहाँबाट राम्रो पैसा कमाएर चाहिँ यो घर, अनि यहाँनेरि एउटा गाडी पनि छ, यो गाडीहरू सबै हामीले चाहिँ युट्युबबाटै कमाएर किनेको हो। किन भन्दाखेरि हाम्रो हिजोको ब्याकग्राउन्ड चाहिँ कस्तो भन्दाखेरि यो खेतहरूमा चाहिँ हामीले धानहरू रोप्ने, हामीले चाहिँ यस्तै खेती किसानको कामहरू गर्थ्यौँ। र हामीले त्यहीँबाट यो घर बनाउनुभन्दा अर्को घर थियो हाम्रो यहाँनेरि, त्यो चाहिँ काठको घर, एकदमै पुरानो घर, बुवाले बनाउनु भएको घर। त्यो घरमा बसेर हामीले सङ्घर्ष गरेर युट्युबबाट कमाएर चाहिँ त्यो घरलाई भत्काएर हामीले यो घर बनाएको हो। र हामीले परसम्म हेर्दाखेरि हेर्नु, यहाँनेरि गाउँ एकदम पातलो गाउँ छ, त्यस्तो खालको सहर पनि होइन। यो चाहिँ झापाको धरमपुरमा पर्छ। यहाँदेखि दमक जानको लागि हामीलाई 15 किलोमिटर पर्छ भने यहाँदेखि हामीलाई बिर्तामोड जानको लागि झन्डै 25 किलोमिटर पर्छ। र यो यहाँबाट हामीले हाइवे निस्किन, माथि हाइवे निस्किन पनि झन्डै 4 किलोमिटर पर्छ। हामी एकदमै गाउँमा, जहाँनेरि हाम्रो जमिन थियो, जहाँनेरि हाम्रो बुवाले, हजुरबुवाले किनेको जमिनमै हामीले चाहिँ घर बनाएका छौँ र यहीँ काम गरिरहेका छौँ अहिले पनि। र मैले तपाईँहरूलाई भनेको थिएँ कि कतिजना साथीहरूले चाहिँ गफ लायो, हावा गफ लायो भन्नुहुन्छ। तपाईँले एकचोटि सानो क्रिएटर गरेर चाहिँ चेक गर्नुहोला। अहिले हामीले फेसबुकमा पनि काम गरिरहेछौँ। फेसबुकमा पनि हाम्रो 16 लाखजना फलोवर हुनुहुन्छ। फेसबुकमा यदि हुनुहुन्छ भने पनि तपाईँले सानो क्रिएटरलाई गएर फलो गर्नुहोला। र टिकटकमा पनि अहिले हामीले 15 लाखजना चाहिँ फलोवर हुनुहुन्छ। टिकटकमा पनि हाम्रो सानो क्रिएटर, युट्युबमा पनि सानो क्रिएटर र फेसबुकमा पनि सानो क्रिएटर, अनि हामी इन्स्टामा पनि झन्डै 5 लाखभन्दा बढी फलोवर्स हुनुहुन्छ। इन्स्टामा पनि सानो क्रिएटर छ है। अब त्यहाँ सबैतिरबाट हामीले चाहिँ पैसाहरू कमाइरहेका हुन्छौँ। के गरेर भन्दाखेरि सोसियल मिडियालाई चाहिँ प्रयोग गरेर हामीले कन्टेन्ट बनाएर त्यहाँबाट पैसा कमाएको हुन्छौँ। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ मैले देखाएको भन्दाखेरि तपाईँलाई मैले मोटिभेट गर्न खोजिरहेको छु। यो हामीले सामाजिक सञ्जाल, फेसबुक, टिकटक, युट्युब हामी हेरिरहन्छौँ, दिउँसोभरि चलाउँछौँ। तर यसलाई हामीले आफ्नो लागि सदुपयोग गर्यो भने यसले हामीलाई राम्रो पैसा पनि दिन्छ भनेर चाहिँ मैले चाहिँ त्यो भिडियो बनाएको थिएँ। कतिजना साथीहरूले सकारात्मक लिनुभयो र हेर्नुभयो, कतिजनाले चाहिँ पत्याउनु भएन। तर नपत्याउनेहरूको लागि पनि एकचोटि गएर चाहिँ हेर्नु होला। यो साँचो कुरा गरेको मैले, यो कुरा चाहिँ तपाईँहरूलाई मैले भनिरहेको छु। र आगामी दिनहरूमा हामीले युट्युबमा कसरी काम गर्छौँ, भिडियो कसरी बनाउँछौँ, केबाट एडिट गर्छौँ हैन, भिडियोहरू कस्तो खालको क्याटेगोरीमा हाल्दाखेरि चाहिँ राम्रो हुन्छ, अब आउने क्याटेगोरीहरू कस्ता खालको भिडियोहरू बनाउँदाखेरि चाहिँ युट्युबमा चाहिँ सक्सेस हुन्छ, यस्ता खालका कुराहरूमा चाहिँ हामी तपाईँहरूसँग भलाकुसारी गर्छौँ, भिडियोहरू बनाउँछौँ। यो च्यानलमा चाहिँ हामीले त्यस्ता कुराहरू हाल्छौँ। किनभने त्यो हाम्रो अर्को च्यानलमा चाहिँ हामीले यसरी बोलेर हाल्न मिल्दैन, किनभने त्यो चाहिँ हाम्रो इन्टरनेसनल अडियन्स भएको च्यानल हो। त्यहाँनिर चाहिँ हामीले नेपाली भाषा पनि प्रयोग गर्दैनौँ र कुनै पनि भाषा प्रयोग गर्दैनौँ। त्यहाँनिर चाहिँ एकदम नेपाल मात्रै होइन, विदेशदेखि लिएर हरेक देशहरूमा चाहिँ ती भिडियोहरू हेर्छन् हाम्रा होइन। तर यो च्यानलमा चाहिँ म तपाईँहरूलाई यस्तै खालका रमाइला कुराहरू, जानकारीमूलक कुराहरू, भलाकुसारी, भ्लगहरू यस्तै हाल्ने गर्छु। यो भर्खरै खोलेको च्यानल, यसलाई पनि सबैजनाले सपोर्ट गर्नुहोस् है। अब हामी सबैजना सँगसँगै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। र कन्टेन्ट युट्युब, फेसबुक, टिकटक हाम्रा सामाजिक सञ्जाल यी टाइम पास गर्ने बाटाहरू होइनन्। यसलाई हामीले सही सदुपयोग गऱ्यौँ, यसलाई चिन्यौँ, यसको महत्त्व बुझ्यौँ भने यसले हामीलाई राम्रो आम्दानी पनि दिन्छ, नाम पनि दिन्छ, दाम पनि दिन्छ, सबै थोक हुन्छ। र सबैजना सकारात्मक भएर
एकअर्कालाई सपोर्ट गर्नुहोला है। अनि एकदम मेहनत गर्नुहोला, परिश्रम गर्नुहोला र कुनै पनि कामलाई चाहिँ मेहनत गरेर निरन्तरता दिइरह्यो भने सानो कामबाट पनि सक्सेस हुन्छ र त्यो सानो कामले चाहिँ भोलि ठुलो सफलता दिन्छ भन्दै भिडियोबाट अन्त्य हुन्छु। हस्त नमस्कार।